यदि हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका प्रभावशाली नेता सोम प्रसाद पाण्डे हुनुहुन्छ। सोम प्रसाद पाण्डेजी, हजुर, तपाईँलाई नेपाली वर्ष जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँको पार्टीको निर्णय मान्नु भएन, अब के गर्नुहुन्छ? तपाईँहरू विकल्प के छ? होइन, पार्टीको निर्णय नमान्ने कुरा हुँदैन, कतिपय कुराहरूले कति त्यो परिस्थिति फरक भएको मिलाउनको निम्ति अब खास गरेर हामी बजेटको सङ्घारमा पनि छौँ, अब बजेट पास गरेर अन्तिम टुङ्गो लाउने अवस्था पनि छौँ। त्योदेखि बाहेक राजनीतिक कुराहरू पनि अलिअलि जोडकोड मिलाउने भन्छ नि, त्यो जोडकोड मिलाउनुको निम्ति राजनीतिक पार्टीहरूको पनि सल्लाह सहमति लिनुको निम्ति थोरै चाहिँ ढिला भएको, त्यस कारण चाहिँ यहाँ राख्न खोज्नुभएको भनेको मन्त्रीमण्डलको मन्त्रीमण्डलमा तपाईँको पार्टीले सिफारिस गरेको होइन, नयाँ अनुहार पठाएको होइन? हो, बिल्कुल बिल्कुल पठाएको, अनि अहिलेको लागि फिर्ता बोलाएको होइन, कोही पनि फिर्ता आएन नि, तपाईँको कुरा त मानेनन्। अब होइन, अहिले चाहिँ पार्टीको निर्णय लागू हुन्छ, त्यसमा कुनै दुविधा छैन, अलिकति ढिला भयो, यति मात्रै कुरा हो। उहाँहरूले पनि अब अरू राजनीतिक पार्टीसँग पनि अब हामी अहिले गठबन्धनको सरकारमा छौँ, गठबन्धनको सरकार भएको हुँदाखेरि चाहिँ अरू गठबन्धनका केही साथीहरूले पनि अलिअलि फेरबदलको निम्ति चाहिँ केही प्रस्तावहरू छलफल गरेको जस्तो लागिहाल्छ, त्यस कारण चाहिँ त्यसले पनि ढिला भएको होला। हुन त अब यो हाम्रो चाहिँ पार्टीबाट मन्त्री बन्नुभएका साथीहरूलाई फिर्ता गर्नको निम्ति सबभन्दा पहिला प्रधानमन्त्री शेरबहादुर देउवासँगै माधव कुमार नेपालले सल्लाह गरेर फेरबदलको निम्ति हामी निर्णय गर्छौँ, यसलाई चाहिँ अब प्रधानमन्त्रीजीले शपथ ग्रहणलाई चाहिँ तयारी गरिदिनु पऱ्यो भन्दाखेरि हुन्छ म तयार छु भनिसकेपछि मात्रै निर्णय भएको हो, त्यस कारण यो निर्णय लागू हुने कुरोमा चाहिँ दुविधा छैन। कसरी लागू हुन्छ? आज पार्टीले निर्णय गरेको, 18 दिन भइसक्यो, निर्णय अलपत्र परेको छ, बालवटार बेखबर छ। बेखबरभन्दा पनि अब यस्तो यो चाहिँ भन्न मिल्ने ठाउँ चाहिँ रह्यो, किनखेरि चाहिँ यो अब निर्णय गरेर पठाइसक्यो, सचिवालयलाई पठायो, सचिवालय पछि फेरि नेकपा एकीकृत समाजवादीको स्थायी कमिटीले पनि त्यसलाई चाहिँ अनुमोदन गरिसकेको छ, र यो पार्टी निर्णय हो, पार्टी निर्णयबाट चाहिँ पार्टी ब्याक चाहिँ हुँदैन। त्यो अब खास गरेर अहिलेको गठबन्धनको कारणले गर्दाखेरि केही केही समस्या चाहिँ भित्र रूपमा निस्कियो, तर त्यो समस्या निस्किए पनि हाम्रो नेकपा एकीकृत समाजवादीबाट जुन मन्त्रीमण्डलमा समावेश भएका साथीहरूलाई फिर्ता गर्ने र नयाँ साथी पठाउने कुरामा परिवर्तन हुँदैन, यो चाहिँ परिवर्तन हुँदैन, यो निर्णय तलमाथि हुँदैन, हुँदैन हुँदैन, मन्त्रीहरूले भनेका छन् निर्णय तलमाथि गरिदिन्छौँ हामी चुप लाएर बस्दैन, हट्दैन, होइन होइन, चुप लाएर बस्ने कुरो उहाँहरू त पार्टी निर्णय गरेर पठाएको, पार्टी निर्णय गरेपछि उहाँ फिर्ता आउनुपर्छ, यसो त केही कुरै छैन। होइन, प्रेम आलेसँग 18 सांसद छ, उहाँले भन्नुभएको छ म संसदीय दलको नेतै परिवर्तन गरिदिन्छु, माधव कुमार नेपाललाई हटाइदिन्छु, त्यो उहाँहरूले भन्नुभएको पनि छैन, त्यो सम्भावना पनि छैन, यसमा चाहिँ ढुक्ताउनुहोस्, किनखेरि चाहिँ 18 हामी पनि पर्छ, माधव नेपाल पनि स्वयं आफै पनि पर्नुहुन्छ होला, त्यस कारण चाहिँ यस्ता कुराहरू चाहिँ जसरी आएको छ नि, यो बाहिर धेरै अलि अतिरञ्जित भएर पनि आएको छ, अब यो न 18 कुरा चाहिँ हाम्रो 4 मान्य सांसद मन्त्री बन्नुभएका साथीहरूले ल्याउनु भएको छ, न त्यो रियालिटी हो, यसमा चाहिँ कुनै सत्यता नै छैन। होइन, माधव कुमार नेपाललाई संघीय दलबाट हटाउने प्रेमाले विरोध खतिवडा रामकुमार झाकी र किसान श्रेष्ठको रणनीति छ, रणनीति होला अथवा चाहिँ म त छ जस्तो लाग्दैन, यो बाहिर आएको चाहिँ नेकपा एकीकृत समाजवादीलाई अलिकति बदनाम गर्ने, त्यसको सँगसँगै पार्टी कमजोर गराउन सकिन्छ कि अहिले त्यसभित्र पनि अरू थप पनि के खेल्छ भन्दाखेरि चाहिँ यो गठबन्धन टुटाउन सकेदेखि हुन्थ्यो भन्ने कोसिस पनि भएको छ, गठबन्धन पनि टुट्दैन, अनि अहिले अहिले जानुभएका साथीहरू मन्त्रीमण्डलमा पनि फिर्ता हुनुहुन्छ, त्यसमा कुनै दुविधै छैन, थप पठाएका साथीहरूको शपथ ग्रहण हुन्छ, यसो कुनै चाहिँ कुनै फेरबदलै हुँदैन, त्यो मात्रै शपथ ग्रहण हुन्छ, हुन्छ हुन्छ, तपाईँलाई विश्वास छ? मलाई विश्वास आज भोलि नै हुन्छ कि अझै 2-4 लाग्छ? अहिले मलाई लाग्छ चाहिँ अब यो चाहिँ अलिकति केही समय लिएको भनेको राष्ट्रिय सभाको बजेटले होला, उहाँहरूलाई चाहिँ राष्ट्रिय सभामा गएर उत्तर दिनुको निम्ति बजेटमा विनियोजन शीर्षकमा आफ्नो मन्त्रालयको उत्तर दिनुको निम्ति केही समय दिन खोजिएको जस्तो लागेको छ, तर त्यसपछि लगत्तै हुन्छ यो। होइन, अर्थमन्त्रीलाई अब राष्ट्रिय सभामा बोल्न नदिने, अर्थमन्त्री उपस्थित हुँदाखेरि कुनै पनि कार्यक्रम नहुने एमालेको रणनीति छ, अर्थमन्त्रीको विरोध एमाले गरिरहेछ, अनि कसरी राष्ट्रिय सभाबाट तपाईँले भने जस्तो गरी बजेट पारित हुन्छ? एउटा पाटो यही कुरो चाहिँ पटनी सभा पनि लागू भएको थियो, उहाँले त्यही घोषणा गर्नुभएको थियो, विरोध पनि गर्नुभयो, बहिष्कार पनि गर्नुभयो, अब त्यो उहाँहरूको आफ्नो एउटा कार्यक्रमभित्र पऱ्यो, त्यो अब मन्त्रालयले गरेको अहिलेको फेरबदलको विषयमा धेरै प्रश्न उठेको छ,
धेरै यस विषयमा चाहिँ चर्चा भएको छ र चाहिँ केही केही कमजोरी भएको कुरा पनि महसुस आज छुट्टै कुरा हो त्यो आफ्नो ठाउँमा छ. उहाँहरूले आफ्नो कार्यक्रम अन्तर्गत नेकपा एमालेका माननीय सांसदज्यूहरूले अब अवरोध गर्ने कुरा अनि त्यसमा कमी कमजोरी भएको कुरा उठाउने कुरा त गर्नुभएको छ तर गरे पनि आखिर प्रतिसभाबाट बिल पास भयो त विधेयक पास भयो त अर्थ के अरे चाहिँ आर्थिक वर्ष 79-80 चाहिँ बजेट पास भयो त सकिसकेको छ त्यसमा समस्या आउँदैन समस्या आउँदैन पार्टी फुट्दैन पार्टी फुट्दैन कहाँ फुट्छ पार्टी फुट्ने कुरा त हुँदै हुँदैन यस्ता कुरा त कुनै अब मन्त्रीहरूसँग बहुमत छ नि त संसद दलमा कहाँ बहुमत छ अब तपाईँले भनेर अब अहिले बाहिर हल्ला गरेर मात्रै बहुमत हुन्छ भित्र हामीलाई थाहा छ नि सबै कुराहरू र स्वयं म पनि अब माननीय मन्त्रीहरूसँग चाहिँ सम्पर्कमै छु अलिअलि म सम्पर्क गर्न पर्ने जिम्मेवारी चाहिँ धेरै नपाए पनि सम्पर्क खोजी पनि गर्ने मान्छे हो म कुरा गर्दाखेरि उहाँहरूको त्यस्तो खालको नेगेटिभ पनि मैले पाएको छैन. हिजो म हामीलाई पार्टीले निर्णय गरेर पठायो सचिवालय निर्णय गरेर पठायो अनि हामी चाहिँ मन्त्री भयौँ हामीलाई पहिला जानकारी पनि थिएन अनि हामीले जानकारी पाउँदाखेरि एउटा कुरा रियालिटी के हो भन्दाखेरि चाहिँ पार्टीले निर्णय गर्दाखेरि अरूको पनि नाम थियो अरू साथीहरूको पनि अरू मान्यजीहरू पनि मन्त्रीमण्डलमा सामेल हुनुको निम्ति चाहिँ उहाँहरू पनि ढुक्क हुनुहुन्थ्यो चाहे मेटमणीको कुरा गर्नुहोस् चाहे जीवनराम शेषको कुरा गर्नुहोस् साथीहरू हुनुहुन्थ्यो तर चाहिँ के भयो निर्णय गर्ने बेलामा सचिवालयले अहिलेका चारजना पाँचजना साथीको नाम निर्णय गर्यो अहिले पनि त्यही हो न हिजो चाहिँ रामकुमारी झाँक्री विरोध खतिवडा किसान श्रेष्ठ प्रेमहाललाई सोधेर समितिले यो चाहिँ सचिवालय निर्णय गरेको न अहिले चाहिँ सचिवालयले उहाँलाई फिर्ता बोलाउनुको निम्ति उहाँहरूसँग सल्लाह गरेर निर्णय गरेको यो त पार्टीको निर्णय हो पार्टीको निर्णय भनेको त त्यो सकिएको होइन सोमप्रसाद पाण्डेजी पार्टीको निर्णय हो प्रधानमन्त्री नमानेपछि के गर्ने त अहिले प्रधानमन्त्रीले बान्नुपर्छ किनखेरि चाहिँ हाम्रो गठबन्धन जसरी हामी यहाँ आइपुगेका छौँ माधव नेपालले पनि ठुलो रिस्क लिएर चाहिँ प्रधानमन्त्रीलाई शनाखत गरेर चाहिँ प्रधानमन्त्री बनाउनको निम्ति चाहिँ सहयोग गर्नुभएको गठबन्धनको कारणले गठबन्धन हुनुमा चाहिँ आफै एउटा चाहिँ फेरि विशेष अवस्था सिर्जना भएको रहरले र चाहिँ एकदम पुरा चाहिँ कुनै लडले चाहिँ यो गठबन्धन भएको होइन विशेष परिस्थिति आएपछि गठबन्धन हुनु पऱ्यो गठबन्धन भइसकेपछि आफ्नै पार्टीको अध्यक्षलाई हटाएर चाहिँ प्रधानमन्त्रीबाट चाहिँ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु पर्यो यता विभिन्न कुरा छन् यता मैले जान चाहन्न तर अब के हो भने गठबन्धनमा जे निर्णय हुन्छ चाहिँ पार्टीबाट त्यो गठबन्धनले स्वीकार्नुपर्छ मान्नुपर्छ त्यो चाहिँ प्रधानमन्त्री मान्नुहुन्छ होइन माधवमा नेपालले नै प्रधानमन्त्रीलाई दबाब दिन सक्नु भएन प्रधानमन्त्रीको अगाडि उहाँ पनि निर्णय बन्नु भयो भनेर झल्ला खनालको भनाइ छ. यसमा चाहिँ यस्तो दबाब दिने कुरो दबाबले कुरा चाहिँ केही अगाडि जान सक्दैन निर्णयले गर्ने कुरा हो पार्टी पद्धति र त्यसको सँगसँगै राजनीतिक अहिलेको चाहिँ परिस्थिति र अहिले बनेको गठबन्धनको सरकार गठबन्धन हामी गठबन्धनमा भएको कारणले गर्दाखेरि चाहिँ दबाबले होइन यो त सल्लाहले सहमतिले हुने कुरा हो मलाई लाग्छ चाहिँ यसमा सल्लाह सहमतिमा चाहिँ केही तलमाथि हुँदैन सल्लाह सहमतिबाट केही दिनको बिचमा अब पार्टीले गरेका निर्णयहरू लागू गर्नको निम्ति गठबन्धन तयार हुन्छ. होइन हिजो माधवमा नेपाल प्रधानमन्त्रीको बिचमा संवाद भएको थियो हिजै हुन्छ शपथ गर्नु भनेर भनिएको थियो तर हुन सकेन नि अब त्यहाँ अलिकति केही नमिलेको होला तर चाहिँ प्रधान मैले पाएको जानकारीमा पनि मैले केही साथीहरूसँग सल्लाह पनि गरिरहेको छु म पनि नगिज बसेर चाहिँ सुन्ने गर्छु खोजी गर्ने गर्छु र प्रधानमन्त्री म शपथ ग्रहणलाई म चाहिँ सहमतै छु म गराउँछु भन्नुभएको छ मैले सुनेको त्यही हो. तपाईँ पनि जानुभएको थियो बालोटारमा अस्ति प्रधानमन्त्रीलाई भेट्न प्रधानमन्त्री भनाइ के थियो होइन अब उहाँको चाहिँ यस्तो छ मेरो त अब गए पनि धेरै त अब माधव कर्णसँगै गठबन्धनकै प्रमुखसँग सबै कुरा भइसकेको छ अब मैले मेरो तर्फबाटको जवाब दिनु चाहिँ त आवश्यक छैन अब माधव नेपालले नै हामीलाई पार्टीको प्रमुखले नै हामीलाई चाहिँ भनिसक्नु भएको छ शपथ ग्रहण हुन्छ र प्रधानमन्त्री तयार हुनुहुन्छ मैले पनि बाहिरी रूपमा थाहा पाएकोमा चाहिँ प्रधानमन्त्री शपथ ग्रहणको निम्ति तयार भएको सुनेको छु. अब यो गठबन्धनको सरकार असफल भयो महँगी नै बढ्यो महँगी जताततै जनता एकदम समस्यामा छन् जनता पीडामा छन् जनताहरूलाई तपाईँले कति दुःख दिएको ढाड सेकिने काम किन गर्यो. अब यस्तो छ हेर्नुहोस् अब दुई तिनवटा कुराहरू छ केही हाम्रो व्यवस्थापकीय कमजोरी त होला त्यसमा चाहिँ मैले छैन भन्दिनँ तर यो धेरै कुराको एउटा चाहिँ परिस्थितिले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले चाहिँ यो महँगीको यो अवस्था आएको हो. अब यसलाई चाहिँ हामी महँगी बढेकोमा महँगी नियन्त्रण गर्नको निम्ति हामीले चाहिँ अब योजना नबनाउने कुरा चाहिँ हुँदैन अब व्यवस्थापकीय पक्षलाई सुधार नगर्ने कुरा चाहिँ हुँदैन तर के छ भने केही कुराहरू हाम्रो अलिकति व्यवस्थापकीय कमजोर भयो होला तर खास गरेर चाहिँ अन्तर्राष्ट्रिय परिस्थितिले पनि महँगी बढेको
अब यसलाई चाहिँ नियन्त्रण कसरी गर्ने भन्ने बारे सरकारले विशेष योजना चाहिँ बनाउनुपर्छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दा जान्दै, अब स्थानीय तहको निर्वाचनमा तपाईँ तालमेलमा जानुभयो, अब सङ्ग्रह प्रदेशको निर्वाचनमा कसरी हुँदैछ तालमेल, र तपाईँहरूले 20 सिट माग्नु भएको छ, काङ्ग्रेसले तपाईँलाई 10 सिट दिने भनेर भनेको छ, 10 सिटमा तपाईँहरू सहमतिमा आउन सक्नुहुन्छ प्रत्यक्षमा? होइन, त्यस्तो सङ्ख्या तोकिसकेको होइन, करिब करिब मोटामोटी छलफलको विषय भइसकेको छ। होइन, छलफलमा त्यो पोइन्ट चाहिँ पुगिसकेको छैन, अब त्योभन्दा बढी पनि बढ्न सक्छ परिस्थिति ठाउँहरू। तपाईँहरूको माग कतिवटा हो त ठ्याक्कै भन्नु, 10 सिट हो कि 12 सिट हो कि 15 सिट हो? होइन, त्यस्तो अहिले अहिले निर्णयको पोइन्टमा पुगिसकेको छैन। होइन, मसँग तथ्याङ्क बाहिर आइसक्यो, कङ्ग्रेसलाई तपाईँहरूले 90 सिट दिने, माओवादी केन्द्रले 50 सिट लिने। होइन, यसमा चाहिँ एकदम प्रश्न हुनु चाहिँ के छ भनेदेखि, अहिले हामी चाहिँ त्यो सिटको सङ्ख्यासम्म पुगिसकेका छैनौँ। एउटा रियालिटी के हो भने, गठबन्धन टुट्दैन, अब आउने सङ्घीय निर्वाचन प्रदेशको र सङ्घको निर्वाचनमा हाम्रो गठबन्धनबाटै निर्वाचन सम्पन्न हुन्छ। विगतमा पनि हामीले स्थानीय निर्वाचनलाई गठबन्धनबाट सम्पन्न गरेका थियौँ, र केही केही चाहिँ जोडकोड मिले छैन, त्यो छुट्टै कुरा हो, त्यसमा हामीले चाहिँ समीक्षा गरिसकेका छौँ। अब हामीले चाहिँ स्थानीय तहको निर्वाचनको च्याप्टर क्लोज गरिसक्यौँ, जे पाउन सक्यौँ, जे हैसियत हाम्रो चाहिँ आफ्नो कायम भएको छ, त्यसमा चाहिँ आफ्नो सबै कुराहरू टुङ्गाइसकेका छौँ। र अब चाहिँ हामी सङ्घीय निर्वाचनमा दल यो चाहिँ गठबन्धनबाटै हामी चाहिँ निर्वाचन सम्पन्न गर्छौँ, र त्यो निर्वाचनमा त्यही अनुसार चाहिँ भाग लिन्छौँ। अब सिट सङ्ख्याको विषयमा अझै पनि टुङ्गो लागेको छैन, र त्यस विषयमा धेरै छलफल पनि भइसकेको छैन, तर चाहिँ यो मिल्छ र चाहिँ हामी आफ्नो आफ्नो ढङ्गको एउटा चाहिँ परिस्थिति हेरेर कुन ठाउँमा को उर्जा जित्छ त्यसै अनुसार चाहिँ हामीले निर्वाचनमा चाहिँ गठबन्धनबाटै सिटको पनि बाँडफाँड गर्छौँ, र चाहिँ गठबन्धनबाट निर्वाचन सम्पन्न गर्छौँ। हाम्रो देशमा छ नि न्यायाधीश र वकिल 2 करोड घुस डिल भयो, तपाईँलाई थाहा छ, र पछिल्लो समय अदालतमा भ्रष्टाचार भयो, बिचौलियाहरूको प्रभाव बढ्यो भनेर भनिरहँदाखेरि त्यो प्रमाणित भएको छ। अब प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवाहरा विद्युत तपाईँहरूले ल्याउनु भएको माओवादीको प्रस्ताव चाहिँ अलपत्र पऱ्यो कि अगाडि बढ्छ? होइन, अब अलपत्र परेको छैन, समय अब चाहिँ हामी अहिले बजेटको यो सदनलाई बजेटमा केन्द्रित पनि गरेका छौँ। हामीले जेठ 15 सधैँ प्रत्येक वर्ष जेठ 15 डेटमा चाहिँ बजेट ल्याउनै पर्छ। हाम्रो चाहिँ सदन सुरु भइसकेपछि 3 गते जेठबाट चाहिँ हाम्रो सदन सुरु भएको थियो, हामी नीति कार्यक्रममा केन्द्रित रह्यौँ र अहिले बजेटमा केन्द्रित रहेका छौँ। त्यस कारण चाहिँ चोरेन्द्र शमशेरको अब महाभियोगको प्रस्तावको छलफलको विषय चाहिँ अहिले त्यो बिजनेस बन्न समय मिल्या छैन। अब हामी त एउटा कानुनी प्रक्रिया हाम्रो संसदीय प्रक्रियामा त हामी जान्छौँ नि, त्यसो त कुनै कुरो रहेन। 1 गते हामीले चाहिँ अब महाभियोगको प्रस्ताव दर्ता गरेको, त्यसपछि लगत्तै संसद विगत के अरे चाहिँ यो स्थगित भयो, अनि सदनको चाहिँ अब त्यो हिउँदे अधिवेशन सकियो। अब हामी अब बजेट अधिवेशनमा छौँ, अब बजेट अधिवेशनमा विशेष बढी ध्यान भनेको हाम्रो चाहिँ बजेटमै जान्छ, त्यसले गर्दाखेरि पनि छलफल आउन नसकेको हो। यसमा चाहिँ मलाई लाग्छ कहीँ केही दिनपछि केही समयपछि यो छलफलको विषय चाहिँ सुरु हुन्छ। अब अदालतको विषयमा त म धेरै बोल्दिनँ, म पनि एउटा कानुनको विद्यार्थी हो। होइन, तपाईँ पनि कानुनको विद्यार्थी हो मलाई थाहा छ, तर न्यायाधीशले छ नि डिल गर्यो बिचौलियाहरूको प्रभावमा परेर, किन यस्तो भयो? यस विषयमा म धेरै कुरा नगरौँ, त्यही भएर मैले आफूलाई कानुनको विद्यार्थी भनिसकेँ। सम्मानित अदालतको म जहिले पनि सम्मान गर्छु, तर त्यहाँ आए गरिएका कतिपय निर्णयहरू, कतिपय चाहिँ त्यहाँका व्यवहारहरू अनि गरिएका चाहिँ गतिविधिले मान्छेलाई सशङ्कित बनाउने, दुखी बनाउने चाहिँ काम भएको छ, चाहे त्यो निजगढ एयरपोर्टको चाहिँ फैसलाको कुरा होस्, चाहे रञ्जन कोइरालाको कुरा होस्, चाहे अहिले आएका चाहिँ कतिपय अडियोको कुरा होस्, यस्ता धेरै कुराहरू छन्। मैले चाहिँ सम्मानित अदालतप्रति मैले आक्षेप लगाउन चाहन्न, तर चाहिँ त्यहाँबाट गरिएका चाहिँ कतिपय निर्णय फैसलाहरू, त्यहाँबाट गरिएका कतिपय गतिविधिले मान्छेमा एक खालको चाहिँ सर्वोच्च न्यायालयप्रति नै अलिकति चाहिँ सशङ्कित हुनुपर्ने, अलिक दुखित हुनुपर्ने चाहिँ केही केही घटनाले चाहिँ बनाएको छ। यस विषयमा पनि अब छानबिनको निम्ति कमिटी गठन भइसकेको छ, मलाई लाग्छ अब यो छानबिन कमिटीले सबै कुराहरू बाहिर ल्याउँछ, त्यस अनुसारको चाहिँ काम कारवाही अगाडि बढ्ने, कारवाही गर्नुपर्ने कारवाही गर्ने, सफाइ दिनुपर्नेलाई सफाइ दिने, उन्मुक्ति दिनुपर्नेलाई उन्मुक्ति दिने काम चाहिँ गर्छ। होइन, बाहिरी हो तपाईँलाई घुस बारे अडियो, यो त न्याय क्षेत्रको लागि हलचल ल्याउने काम भयो नि त, र इच्छारा तामाङलाई छुटाउनुपर्छ, धरोटो रिहा गर्नुपर्छ भनेर जुन किसिमको काम सुरुवात भयो ठिक हो र? होइन, मैले भनिसकेँ नि त, यस विषयमा अरू पनि थप चाहिँ विगतदेखिका घटनाहरू छन्, यसले चाहिँ अदालतलाई, यसले चाहिँ न्यायालयलाई जुन ढङ्गको गरिमा कायम गर्न पर्थ्यो त्यो गरिमा कायम गर्नको निम्ति केही केही कमजोरी भएकै छ।
अब यस विषयमा त मैले भनिसकेँ त, त्यही भएर यसको निम्ति पनि अब फेरि हामीले विधि पद्धतिमै जानुपर्छ। त्यसैले कमिटी गठन भएको छ अडियोको विषयमा, चाहिँ कसरी अब यसलाई चाहिँ सबै कुराहरूको खोजी गर्ने, छानबिन गर्ने भन्ने विषयमा कमिटी नै गठन भइसकेको छ। त्यसका सम्बन्धित अदालतप्रति मेरो त सम्मान छ, तर चाहिँ गरिएका कतिपय फैसलाहरू चाहिँ एकदम अत्यन्तै अलोकप्रिय, एक खालको चाहिँ मुलुकको आवश्यकता भन्दा पनि बाहिर गएर कतै कसैलाई चाहिँ खुसी पार्न हो कि भन्ने जस्ता पनि कहिले कहिले देखिन्छन्, आवाज देखिन्छ, त्यसप्रति चाहिँ सशङ्कित भएको छ। यो चाहिँ अदालतले सुधार्नुपर्छ, यो मात्रै कुरा हो। थ्याङ्क यू सो मच सोमप्रसाद पाण्डेजी, समय दिनको नेपाली वर्ष, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।